रिपोर्ट बनाउनुको लागि के गर्छ त यहाँ प्रोसेस देखाउँछ रिपोर्ट बनाउनु पर्यो भने पहिला त कम्पनी बनाउनु पर्यो कि त सेलेक्ट गर्नु पर्यो है जानिसकेको छ अनि यस पछाडि चाहिँ लेजर बनाउनु पर्यो बुझ्नु भयो त रिपोर्ट अब जस्तो क्यास स्टार्टेड बिजनेस भन्नु पर्यो भने त्यसको रिपोर्ट बनाउनु पर्यो लेजर के को चाहियो क्यासको पनि चाहियो अर्को अनि क्यापिटलको चाहियो दुईटाको लेजर चाहियो हैन अब त्यस पछाडि भाउचर इन्ट्री गर्नुपर्छ भाउचर इन्ट्री गर्ने चाहिँ अब यो ट्रान्ज्याक्सन त्यो हाम्रो स्टेटमेन्ट कुन भाउचर अन्तर्गत पर्छ त भन्दाखेरि अब त्यो चाहिँ रिसिभ भाउचर अन्तर्गत पर्छ भने भाउचर कि F6 लगाउनु पर्यो है अब त्यस पछाडि पनि त्यसको रिपोर्ट बनाउनु पर्यो अनि डेबिट के हुन्छ क्रेडिट के हुन्छ भन्ने हुन्छ है अब डेबिट के हुन्छ क्रेडिट अब त्यसमा जुन जुन जस्तो त्यसको हामी बनाएको हुन्छ क्याश एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट भनेर त्यसको जर्नल इन्ट्री बनाएको हुन्छ नि त अनि त्यही कुरालाई चाहिँ त्यहाँ डेबिट आउँछ नि डेबिट राख्नुपर्छ क्रेडिट आउँछ नि उसले जुन दिन्छ त्यो कुरा चाहिँ सबमिट गर्नुपर्छ ल हेर्नुहोस् है त म एकचोटि यहाँ तपाईँलाई देखाएँ है त अब हामी कसरी कुनै रिपोर्ट तयार गर्छौँ त भनेर जान्नु पर्दाखेरि म फर्स्टमा यो ट्याली प्रोग्राम ओपन गरेँ हामी यो वर्क एजुकेसन मोडमा इन्ट्री भने फर्स्टमा त म एउटा कम्पनी बनाएँ अल्टसँग F3 दबाएँ र यसमा क्रिएट कम्पनी गरेँ म कम्पनीको नाम लेखिदिन्छु चेतना इन्फो भन्ने एउटा कम्पनी बनाएँ है यो कहाँ छ त यसरी KATH काठमाडौँ लेख्ने एड्रेस ठिक छ र कन्ट्री नेपाल चुज गरेँ अन्य कुराहरू बाइ डिफल्ट म इन्टर गर्दै यो कम्पनीको एउटा अकाउन्ट क्रिएट गरेँ यस चेतना इन्फो भन्ने एउटा कम्पनी बनाएँ मैले अब यो कम्पनीमा अब हिसाब राख्नुपर्ने छ अघिको त्यो छ नि त तपाईँको जर्नल इन्ट्रीको अब त्यसको चाहिँ अब फर्स्टमा तपाईँले के बनाउनु पर्छ जर्नल इन्ट्री बनाउनु पर्यो जर्नल इन्ट्री बनाए पछाडि भाउचर के जान्नु पर्यो मैले जस्तो 1 नम्बरको के थियो रे मिस स्टार्टेड अ बिजनेस विथ RS कति छ 5 लाख हो 5 लाख अब यसको म रिपोर्ट तयार गर्नु पर्यो भने पहिला अब के चाहियो त यसमा अब त्यसमा के हुन्छ रे क्याश एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट हुन्छ यसको त पहिला लेजर बनाउनु पर्यो क्याशको बनाउनै पर्ने किनभने प्रोग्राममै हुन्छ ठीक छ त्यसपछि हामीलाई अर्को को पनि बनाउनु पर्यो अर्को को छ क्यापिटल एकाउन्ट सो मैले यो कम्पनी सिलेक्ट गरिसके पछाडि यसरी गेट अफ ट्याली स्क्रिनमा आएर एकाउन्ट इन्फोमा गएँ र लेजरमा गएँ र यसरी क्रिएट गर्दै म यसमा CAPI क्यापिटल AC यो क्यापिटल एकाउन्ट बनाएँ अन्डर ग्रुप क्यापिटलमै पर्ने भयो ठीक छ यसरी इन्टर गरेँ अन्य कुराहरू बाइ डिफल्ट छोडेर मैले यसरी इन्टर गरेँ यसमा यो ओपनिङ ब्यालेन्स केही पनि सबमिट गर्ने होइन यसरी पास गरेँ यस यस मैले यसको लेजर पनि बनाएँ क्याशको बनाउनु पर्यो किनभने प्रोग्राममै छ अब इन्ट्री गर्नु पर्यो अब यसको रिपोर्ट बनाउनु पर्यो भने फेरि ब्याक गरेर हामी अब यसमा यो एकाउन्टिङ भाउचरमा जाने एकाउन्टिङ भाउचर यसमा गइसके पछाडि इन्टर गर्नुहोस् र अब चाहिँ अब यसमा भाउचर के दबाउनु पर्ने भयो यसमा बाइ डिफल्टमा पेमेन्ट आइराखेको छ अब मेरो त्यो रिपोर्ट इन्ट्री गर्नको लागि त्यो चाहिँ जर्नल रिसिभ भाउचर अन्तर्गत पर्यो त्यसैले यो भाउचर की यसमा यहाँ फङ्सन कीको यसरी F6 यसरी दबाइदियो यसो गर्ने बित्तिकै यहाँ रिसिभ आउने हुन्छ है यस पछाडि चाहिँ म यसरी यो अकाउन्ट यसरी इन्टर गर्ने अब यसमा यसरी पार्टिकुलर आइराखेको छ यसरी यो पार्टिकुलर आइराखेको छ भने यो भन्दा अगाडि चाहिँ हामीले यो सेटिङ गर्नुपर्ने हुन्छ है यो सेटिङ गरेर भने त्यो पार्टिकुलर आइराखेको हुन्छ जसले गर्दाखेरि हामी डेटा इन्सर्ट गर्न सक्छौँ त्यसको लागि सेटिङ गर्नको लागि के गर्ने त यसमा गो टु एकाउन्टिङ भाउचर अनि क्लिक कन्फिगर अथवा F2 यसमा गएर के गर्ने त भन्दा सिंगल इन्ट्री फर द पेमेन्ट रिसिभ कन्ट्रा यसलाई यस छ भनेर नो बनाउने रे अर्को चाहिँ युज क्रेडिट CRDR यसको नो भइरहेछ नि यसलाई यस अब यो फर्स्टमा यो दुईटा सेटिङ गर्नुपर्ने भयो र सेभ गर्नलाई कन्ट्रोल A दबाउनुस् यसैले चाहिँ यो सेटिङ सेट गरे पछाडि चाहिँ अब फेरि यो कुरा अनि हाम्रो त्यो यहाँ पार्टिकुलर यो अप्सन चाहिँ रिमोभ हुन्छ
त्यसको लागि अब के कहाँ जाने त यहाँ देखाइरहेको छ फर्स्टमा एकाउन्टिङ भाउचर जाने भनेको एकाउन्टिङ भाउचर भनेको यो ए स्क्रिनलाई भन्छ जस्तो म सुरुमा यस्तो भइरहेको छ गेट अफ ट्याली छ भने यो एकाउन्टिङ भाउचर है यसरी यसमा यसरी आइसके पछाडि यहाँ F12 की दबाउने रहेछ सिंगल इन्ट्री मोड यस भइराखेको छ यसलाई चाहिँ नो भन्नु यहाँ हुने यस्तो यसमा NO नो लेख्ने इन्टर गर्ने अहिले मेरो यो नो भइरहेको छ अर्को छ यो युज क्रेडिट CRDR इन्स्टिट्युट टु अर बाई यसमा यो अब यो बनाएन भने टु अर बाई आउँछ डेबिट र क्रेडिटको ठाउँमा सो हामी डेबिट क्रेडिट लेख्नको लागि चाहिँ यो नो लाई चाहिँ यस बनाउनु किनभने हामीलाई डेबिट क्रेडिट लेख्नु छ सो यसलाई फेरि YES लेख्ने अब यो मेरो यस भन्छ यो पनि यो चाहिँ नो भयो ठीक छ सेटिङ ठिक छ भने अब सेभ गर्नलाई कन्ट्रोल सँग ए दबाउनुस् त्यसपछि सेभ हुन्छ यहाँ अहिले देख्नु भयो त यसमा पार्टिकुलरमा मेरो डेबिट र क्रेडिट आइरहेको छ अब डेबिटमा के पर्छ त र क्रेडिटमा जुन अप्सन आइरहेको छ त्यही इन्ट्री गर्नुपर्छ अब क्याश टु क्यापिटल हुँदाखेरि के हुन्छ क्याश अकाउन्ट डेबिट हुन्छ क्यापिटल अकाउन्ट क्रेडिट हुन्छ भने यहाँ CR आइरहेछ भने अब क्यापिटल अकाउन्ट CR हो नि त हैन त्यो इन्ट्री गर्ने यसमा CAPI यसरी लेख्ने बित्तिकै यतापट्टि लिस्टिङमा देखाइरहेको हुन्छ तपाईको कम्पनी यसरी इन्ट्री गर्ने ठीक छ अब यो भ्यालु चाहिँ अब हामीले यहाँ लेख्नु पर्ने कतिको क्यापिटल इन्भेस्ट छ त अथवा स्टार्टेड बिजनेस भन्दा यसरी 1 10 100 1000 10000 लाख 5 लाख टाइप गरे इन्टर गर्ने अब त्यसपछि फेरि यहाँ डेबिट के हो त यहाँ उसले आफै देखाइरहेको छ इन्टर गर्दिने अनि डेबिट चाहिँ के हुन्छ त क्याश भइरहेको छ त्यो त त्यहाँ तपाईको त्यहाँ देखिन्छ हैन त्यहाँ लेखेको छ सो फेरि यसरी क्याशमा लिनु चुज गर्ने ठीक छ यहाँ यसो गर्दिनु अटोमेटिक डेबिट क्रेडिट उसले यहाँ सो गरिरहेको हुन्छ अनि फेरि इन्टर गरेर यहाँ न्यारेसन हुन्छ यसमा चाहिँ लेख्ने के यो के को बारेमा रिपोर्ट हो त being started started BUSI business हो यसरी लेख्ने अनि इन्टर गर्ने अनि फेरि स्क्रिनलाई एक्सेप्ट गर्न अगेन इन्टर गर्ने यसरी मैले एक नम्बरको रिपोर्ट तयार गरेँ है त्यस्तै गरी अर्को रिपोर्ट के रहेछ त भन्दा म फेरि अर्को पनि इन्ट्री गर्नुपर्ने भयो भने अर्को रहेछ क्याश डिपोजिट इन नबेल बैंक हो अब यसमा पनि के को छ त क्याश अकाउन्ट यसमा नबेल बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्छ यसको भन्ने अब यसको भाउचर कि कन्ट्रा भाउचरमा पर्ने भयो हैन किन भन्दाखेरि यसमा क्याश टु बैंक भन्छ हैन क्याश अकाउन्ट टु बैंक अकाउन्ट भन्छ त्यसैले गर्दाखेरि पहिला त फेरि यसको नि लेजर बनाउनु पर्यो यसको बनाउनु पर्यो नबेल बैंक बनाउनु पर्यो म फेरि यसमा गएर फेरि स्टार्ट गर्ने फेरि त्यही प्रोसेस रि गर्नुपर्छ है मिस फेरि ब्याक गर्ने पछाडी सिक्दै जान्छ हामी सर्टकट कसरी बनाउनु भनेर अहिलेलाई चाहिँ यसरी यसमा यसरी अकाउन्ट इन्फोमा गए अगेन इन्टर गरे अब लेजर बनाउनको लागि लेजरमा गए अब सिंगलबाट बनाउनु नि हुन्छ मल्टीबाट बनाउनु नि हुन्छ मैले यसरी गरे र फेरि म बनाउँछु NABI नबेल बैंक यसरी अब यो अन्डर ग्रुप के पर्ने भयो त भन्दा बैंक अकाउन्ट अन्तर्गत पर्ने भयो यो यसरी फेरि म बैंक अकाउन्ट चुज गरे अनि बाइ डिफल्ट यसको पनि यसरी नै सेभ गर्दै गएँ मैले लेजर बनाएपछि म फेरि स्केप गरेर फेरि म ब्याक हुन्छु अगेन ब्याक भएर म गेट अफ ट्याली स्क्रिनमा आउँछु अनि फेरि अकाउन्टिङ भाउचरमा आउँछु फेरि यसमा इन्टर गरे अनि फेरि अब यो कुन भाउचर अन्तर्गत पर्छ रे यो चाहिँ भन्दा कन्ट्रा भाउचरमा पर्छ भने फेरि कन्ट्राको भाउचर के हुन्छ त भाउचर के हुन्छ कन्ट्राको F हो यसै गर्ने बित्तिकै यहाँ कन्ट्रा देखाइरहेको छ अब यसमा CR के हो त भन्दाखेरि क्याश हो हैन बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हुन्छ सो फेरि म यसमा के गर्छु त यसरी CR हुन्छ क्याश कतिको क्याश गरिरहेको छ त्यसरी यसरी 1 10 100 1000 10000 लाख यसरी र ठिकै छ 2 लाख गर्दै मैले यसरी इन्टर गर्दै डेबिट के हुन्छ त भन्दा नबेल बैंक हुन्छ यसरी नबेल बैंक टाइप गरे अनि फेरि यसको पनि यसरी अब कस्तो कस्तो पैसा जम्मा गर्यो भन्ने कुराहरुको यहाँ तपाई रेकर्ड राख्न सक्छ यसमा अनि फेरि नरेसन being C cash यसरी हामीले चाहिँ अगेन यसरी चाहिँ हामी डेटालाई बनाएर रिपोर्टहरु तयार गर्दै जान सक्छ र रिपोर्ट गर्न पर्यो भने गेट अफ ट्याली स्क्रिनमा आउने यहाँनिर ब्यालेन्स शीट भन्ने अप्सन छ
यहाँनिर ब्यालेन्स सिट इन्टर गर्ने। यसमा तपाईँको यहाँ कारोबारहरू भएको सबै यहाँ देखिन्छ है। जस्तो तपाईँको क्यापिटल कति रहेछ त भनेर 5 लाख छ। यसमा यसरी इन्टर गरिदियो भने यसमा कसले इन्भेस्ट गरिरहेको छ, यहाँ त मेरो एउटै छ है, एउटै देख्नुहुन्छ। यसरी हामी रिपोर्ट ब्यालेन्स सिटबाट सक्नुहुन्छ।